पेज 75 7 को बी धेरै इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन सोधिने चान्स हुन्छ। अब यसलाई हामी के गर्छौं भने Z6 इक्वल टु है सिम्पली यस्तै क्वेसन दिएको छ, सल्भ गर्न भनेको छ। हामीलाई z कम्प्लेक्स नम्बर हो, z को पावर 6 1 हो भने 1 लाई हामी सिम्पली के लेख्छौं थाहा छ, cos 0 प्लस I sin 0 डिग्री r भनेको यसमा 1 हुन्छ है। मैले पोलर फर्ममा डाइरेक्ट चेन्ज गरे। नाउ वी नो z इक्वल टू cos 0 प्लस I sin 0 अहिलेसम्मको सबभन्दा है 1/6। कसरी हामी यस कुनै पनि nth रुट कसरी निकाल्छौं त्यो यहाँ फोकस गर्नुपर्ने कुरा छ। पोलर फर्ममा चेन्ज गर्न आयो, z यति हुन्छ हाम्रो। नाउ है नाउ वी नो roots of complex number is है इक्वल टू रूट अफ कम्प्लेक्स नंबर इज इक्वल टू r 1/n cos 360k प्लस थीटा बाई n प्लस I sin 360k प्लस थीटा बाई n। यति हामीलाई फर्मुला थाहा छ। वेयर k इज इक्वल टू 0 1 2 2 2 2 2 n minus 1 according to that or accordingly roots of z will be accordingly roots of z will be r को पावर 1/0 हैन cos 360k है प्लस थीटा भने कति छ 0 डिग्री बाई n कति छ हाम्रो n भनेको 6 प्लस I sin 360k प्लस 0/6 where k equal to 0 1 2 3 4 5। This is a perfect way of writing a questions। यो क्वेसन 5 मार्क्स में सोधिने मैक्सिमम भन्दा पनि अलिकति बढी नै प्रोबेबिलिटी छ। अब सिन्स पुटिङ द भ्याल्युज अफ k वी गेट, अब k इक्वल टू 0 पुट गर त के हुन्छ, k इक्वल टू 0 cos 360 into 0 0 नै हुन्छ, 0/6 cos 0 प्लस I sin 0 जसलाई हामी सिम्पली के लेख्छौं cos 0 भनेको 1 हो, I sin 0 भनेको 0 नै हो। 4 k इक्वल टू 1 हामी के लेख्छौं cos 360/6 प्लस I sin 360/6 जसलाई हामी लेख्छौं 60 cos 60 प्लस I sin 60। यसलाई हामीले के लेख्न सक्छौं भने यहाँ यही लेखौं cos 60/I sin 60 और यहाँ तल cos 60 प्लस I sin 60 लाई हामी सिम्पली लेख्न सक्छौं cos 60 भनेको 1/2 प्लस √3/2 I। के 0 1 हालेर हेरिम। अब हामी माथि को रफ गर्दै एकछिन क्यामेरामा आइसकेको छ। माथिको रफ गर्दै अब k इक्वल टू 2 हाल्छौं, k2 हालिम भने के हुन्छ cos 360 into 2/6 प्लस I sin 360 into 2/6 जसलाई हामी लेख्छौं cos 720/6 प्लस I sin 720/6।
आर त हाम्रो अघि नै गइसक्यो, आर भनेको 1 हो, 1 को पावर जेसुकै लेख, आर 1 भएपछि टेन्सन सक्यो, नत्र सबैमा आर जोइन्ट हुन्थ्यो है। अब यसलाई लेख्छौँ 720/6 गरे भने (120 cos 120 प्लस आई साइन 120, cos 120 भनेको cos 180 माइनस 60 प्लस आई साइन 180 माइनस 60 गरौँ अल्छी नगरिकन है। अब यो के हुन्छ, cos 180 माइनस 60 भनेको cos 60, जुन कि सेकेन्ड क्वाड्रेन्टमा हो, cos जहाँ नेगेटिभ हुन्छ, cos 60 भनेको 1/2 प्लस √3/2 एन्सर। अब k = 3 हाल्छौँ हामी, k 3 हालेपछि cos 360 × 3/6 प्लस आई साइन 360 × 3/6 cos 180 प्लस आई साइन 180, 3 1 जा 3 2 जा 2 180 cos 180 प्लस आई साइन 180 हाम्रो कति हुन्छ भन्दा, फोकस गरेर हेरौँ, cos 180 भनेको 1 तर -1 मजाले, cos 180 भनेको 1 अनि sin 180 -1 sin 180 भनेको हाम्रो 0 हुन्छ। यसको मतलब k3 हाल्दा -1 एन्सर आयो। अब k4 र k5 बाँकी छ हाल्ने गर्ने। k = 4 छ भने यही यदि z को पावर 4 = 1 सम्म दिएको भए यही k3 सम्मै सकिन्थ्यो, तर 6 दिएको छ, सबै अझै दुईवटा गर्नु नै पर्छ। cos 360 × 4/6 प्लस आई साइन 360 × 4/6 cos 240 प्लस आई साइन 240 cos 180 प्लस 60 प्लस आई साइन 180 प्लस 60 के हुन्छ, 180 प्लस थर्ड क्वाड्रेन्टमा दुईटै नेगेटिभ हुन्छ, -1/2 माइनस √3/2। अब k = 5 हालेर हामी हेर्छौँ, k रफ गर्नुभन्दा यहाँ सिधा म k को ठाउँमा 5 हालेँ भने के हुन्छ, 5 सिधै cos 300 प्लस आई साइन 300 हुन्छ। यति गरिसकेपछि हामी के लेख्छौँ भने cos 360 माइनस 60 प्लस आई साइन 360 माइनस 60 गऱ्यौँ भने अब यति हामीले यहाँसम्म गरेका छौँ। यति गरिसकेपछि सिम्पल हाम्रो सोलुसन मात्रै हो, सल्भ कसरी गर्ने त्यो मात्रै थाहा हुनुपर्छ। यो हाम्रो कति हुन्छ भन्दा cos पोजिटिभ हुन्छ 1/2 माइनस √3/2, साइन चाहिँ नेगेटिभ हुन्छ, फोर्थ क्वाड्रेन्टमा हाम्रो आएको छ है। यसरी हामी z6 = 1 को सोलुसन गऱ्यौँ र यो दिस इज द बेस्ट वे अफ डुइङ एनी रुट्स है, nth रुट जुनसुकै दियोस् त्यसको बेस्ट वे यही हो। जस्तै अब हामीलाई स्क्वायर रुट दिएको छ भने k 0 देखि 1 सम्म हुन्छ, क्युब रुट दिएको छ भने 0 1 2 हुन्छ, फोर्थ रुट दिएको छ भने 0 1 2 3, पोलर फर्ममा चेन्ज गर्ने हो, बेसिक फर्मुला लगाउने हो, यति मात्रै हो। 7 को b अलिक धेरै नै इम्पोर्टेन्ट छ है। मजाले हामी यसलाई फोकस गरेर गरिहाल्यौँ भने हाम्रो सिम्पली क्वेसन बन्छ। ओके, अब 7 को c मा दिएको छ z4 = 1, यसलाई हामी के लेख्न सक्छौँ र z भनेको जहाँ पनि कम्प्लेक्स नम्बर हो भनेर बुझिहाल्नु। z4 = -1, z = -1 को 1/4 nth रुट, यानी कि n भनेको 4 हो र -1 को भनेको छ भने सिम्पली यहाँ हामी के गर्नुपर्छ, -1 लाई हामीले चेन्ज गऱ्यौँ भने के हुन्छ, r भनेको 1 नै हो, cos थीटा -1 भनेको -1 + 0 आई हो, tan इन्भर्स b/a 0/1 भनेको मतलब, तर 1 माइनस छ भने 180 डिग्री हुन्छ। यो cos 180 प्लस आई साइन 180 डिग्री यति हुन्छ। अब अघिको बेसिक जेनरल फर्मुला हामीले लगाएर सबै सल्भ गर्न सक्छौँ। z³ = 8i छ भने यसको मतलब 0 + 8i, r हाम्रो 8 हुन्छ हो।
अब R8 भइसकेपछि मजाले हेर है, जेड क्युब भनेको छ R8 भइसकेपछि cos थीटा हुन्छ, I sin थीटा थीटा हाम्रो कति हुन्छ भन्दा tan इन्भर्स 8/0 भनेको मतलब यो कति हुन्छ π/2 भनेको सिम्पली 90 डिग्री नै लेख्दिम न त। 90 डिग्री लेख्दा प्रब्लम हुँदैन किनभने दुईटा पोजिटिभ छ है। अब कति हुन्छ cos 90 प्लस I sin 90। अब यसलाई हामीले सल्भ गर्न खोज्यौं भने के हुन्छ, सबमा 8 को पावर 1/3 यानी कि क्यूब रूट अफ 8 जसलाई 2 भन्छौं 2 है, अनि cos 360k प्लस 90/3 प्लस I sin 360k प्लस 90/3 यसरी हामी गर्छौं क्वेशनलाई। अब k = 0 हाल, k = 1 हाल, k = 2 हाल, यति हालेर सल्भ सिम्पली गर्ने हो। 7 को CD पनि सकिन्छ। एउटा के दिएको छ, फाइन्ड द फोर्थ रुट अफ -1/2 प्लस I रूट 3/2। फोर्थ रूट बुक छ भने बुक को पेज नंबर 75 को क्वेश्चन नंबर 8 हेर, यस्तो क्वेशन पनि सोधिन्छ। अब सिम्पली हामीलाई यो त झन् सिम्पल हो। r भनेको कति हुन्छ, रुट अंडर a² प्लस b² गर 1/4 प्लस 3/4 भनेको मतलब r1 हुन्छ। थीटा कति हुन्छ, tan इन्भर्स b/a रुट 3/2/1/2, तर यहाँ माइनस छ रुट 3 माइनस यो साइन हो यो कस हो, यो साइन यो कस, कस नेगेटिभ साइन पोजिटिभ छ भने यो 120 डिग्री हुन्छ। माइनस रुट 3 भएको हो, माइनस रुट 3 फेरि कुनमा माइनस, तलतिर माइनस, कस वाला माइनस छ भनेको मतलब 120 सेकेन्ड क्वाड्रेन्टमा पर्छ। थीटा 120 आयो, r1 आइसक्यो भने अब हामी यसको 4 वटा रुट के 10 वटा रुट पनि फाइन्ड गर्न सक्छौं। यदि धेरै मार्क्सको सोधे, अब 10 वटा रुट फाइन्ड गर्दा गर्दै आई एम ब्याक। अब हामी आइलर्स फर्मुलाबाट केही कुराहरू प्रुभ गर्छौं। हामीले के पढेको छौं भन्दा हामीले पढेको छौं पहिलेदेखि नै कम्प्लेक्स नम्बरको आफ्नो मिनिङ छैन, तर यसको मिनिङहरु थ्योरीहरुमा धेरै मिनिङ छ, थ्योरीहरुले धेरै कुराहरू प्रुभ गरेको छ। के प्रुभ गरेको छ तिमीहरुको सामनेमा छ। अब यसलाई कम्प्लेक्स नम्बरबाट प्रुभ गर्छौं। कम्प्लेक्स नम्बर भन्दा पनि आइलर फर्मुलाबाट भनेको छ प्रुभ गर्न। यस्तो क्वेशनहरु सोधिरहेको हुन्छ 1 2 मार्क्समा है, धेरैमा पनि सोध्न सक्ला। पहिला sin स्क्वायर a प्लस cos स्क्वायर a प्रुभ गरौँ, इक्वल टु 1 छ। सपोज ei थीटा बाइ ei थीटा, जसले हामी के लेख्न सक्छौं भने ei थीटा इन्टु e माइनस i थीटा, जसले हामी के लेख्न सक्छौं भने 1, र ei थीटा भनेको cos थीटा प्लस i sin थीटा, अनि cos माइनस थीटा प्लस i sin माइनस थीटा। ei माइनस थीटा यो भने के हो, ei माइनस थीटा हो, एउटै कुरा 1। अब यसलाई हामी सल्भ गर्यौं भने के हुन्छ, यो cos थीटा नै हुन्छ प्लस i sin थीटा। cos माइनस थीटा भनेको 360 माइनस थीटा हो, cos थीटा नै हुन्छ प्लस i sin थीटा, तर माइनस अगाडि लागेको कारणले, किनभने sin 360 माइनस थीटा भनेको त माइनस sin थीटा हो नि त। अब दुईटैलाई मल्टिप्लाई गरौँ के हुन्छ, दुईटैलाई मल्टिप्लाई गरे भने है, माथि लेख्छु म मल्टिप्लाई गरेर, या फेरि मल्टिप्लाई पहिला गरिहालौँ। cos स्क्वायर थीटा प्लस i sin थीटा cos थीटा प्लस i sin थीटा cos थीटा है, माइनस i स्क्वायर sin स्क्वायर थीटा, जसले हामी सिम्पली के लेख्छौं cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा है, प्लस i, किनभने i स्क्वायर भनेको -1 हो, त यो पुरा sin स्क्वायर माइनस sin स्क्वायर थीटा हुन्छ। माइनस sin स्क्वायर थीटा भनेको माइनस माइनस हाम्रो यो माइनस माइनस प्लस हुन्छ, प्लस sin स्क्वायर थीटा प्लस i कमन लिम भने sin थीटा cos थीटा प्लस
कस थीटा साइन थीटा या साइन थीटा कस थीटा नै हामी लिन्छौँ है। अब यो भनेको के हो हाम्रो, यो भनेको हाम्रो 1 हो, किनभने ei थीटा इन्टु e माइनस आई थीटा दुईटैलाई हामीले मल्टिप्लाई गर्यौं। यहाँ हामी के लेख्न सक्छौं, ei थीटा इन्टु e माइनस आई थीटा, जसलाई हामी 1 लेख्न सक्छौं। 1 इक्वल टु यति छ 1 प्लस 0i, यो भनेको त कम्प्लेक्स नम्बर 1 प्लस 0i हो। अब हामी इक्वेटिङ रियल पार्ट, किनभने a प्लस ib इक्वल टु 3 प्लस 4i हो भने a इक्वल टु 3 र b इक्वल टु 4 हुन्छ। त्यसै गरी रियल पार्टलाई इक्वेट गरौँ भने हामीले रियल पार्ट इक्वेट गर्यौं भने के हुन्छ, cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इक्वल टु 1 हुन्छ। यसरी हाम्रो यो प्रुफ हुन्छ। प्रुफलाई मजाले हेर, एकछिन क्यामेरामा आयो कि आएन? ओके, ठ्याक्कै क्यामेरामा आएको छ। प्रुफलाई हेरिहाल। अब हामीलाई यो त मैले आफ्नो एक्स्ट्रा क्वेसन प्रुफ गरिदिएको हो। अब हामीलाई बुकमा जे दिएको छ त्यो प्रुफ गरौँ। cos a प्लस b sin a प्लस b को फर्मुला थाहा नै छ, यो पहिला प्रुफ गर्छौँ। त्योभन्दा अगाडि आइलर्स फर्मुलाबाट आई स्क्वायर सोलुसन गरेँ मैले। एलएचएस इक्वल टु आई इन्टु आई भनेको 0 प्लस आई इन्टु 0 प्लस आई गर्न सक्छौँ है। अब यसलाई म लेख्छु आर भनेको 1 हुन्छ, थीटा भनेको tan इन्भर्स b बाई ए, b भनेको 1/0 यानी कि π/2, थीटा इक्वल टु π/2, जसलाई हामी 90 भन्छौँ। के हुन्छ, e i 90 इन्टु e i 90, जसलाई फेरि हामी के लेख्छौँ, e i 90 प्लस 90 भनेको e i 180 डिग्री। सिम्पली यति लेख्न सक्छौँ, या फेरि यसलाई पाई नै लेख्न सक्छौँ। 180 हो नि त पाई। अब यति लेख्छौँ। अब फेरि आरएचएस इक्वल टु गरेर गर्छौँ। आरएचएस इक्वल टु -1 है। थीटा इक्वल टु के हो, -1 प्लस 0i हो नि त, -1 भनेको। थीटा इक्वल टु पाई नै हुन्छ। यसको मतलब e i पाई है। आरएचएस इक्वल टु एलएचएस गरेर नि प्रुफ गर्न सकिन्छ, या एउटा तरिका भयो। अब यसलाई फेरि सल्भ गरौँ। आर भनेको 1 नै छ, cos 180 प्लस आई साइन 180, साइन 180 0 हो, यो भनेको -1 हो, -1, देयरफोर आरएचएस प्रुभड। सिम्पल बेसिक कन्सेप्ट हामीले अपनाएको छौँ। अब cos a प्लस b या फेरि sin a प्लस b प्रुफ गर्नु छ। हामीलाई मजाले फोकस गरेर ब्याक क्वेसन 1000 पल्ट सोधेको हुन्छ। यदि हामीलाई प्रुफ बाई भेक्टर मेथड भनेको छ, भेक्टर अर्को मेथडले प्रुफ गर्ने, भेक्टरवाला मेथडले। यदि सिम्पली प्रुफ भनेको छ भने आइलर्स फर्मुला हेर कति सिम्पल छ। e ia इन्टु e ib इक्वल टु e ia के हो, cos a प्लस आई साइन a इन्टु cos b प्लस आई साइन b। यसलाई के लेख्छौँ, e i a प्लस b इक्वल टु, अब मल्टिप्लाई गर, cos a cos b प्लस cos a i sin b प्लस i sin a cos b प्लस आई स्क्वायर sin a sin b। स्टेप मात्रै हेरौँ। e i a इन्टु e i b मैले मल्टिप्लाई गरेँ दुईटैलाई, यति भयो। इज इक्वल टु कति हुन्छ भन्दा cos a cos b माइनस sin a sin b प्लस आई cos a sin b प्लस sin a cos b। सिम्पल मैले एडिसन गरेँ। आई स्क्वायर भनेको माइनस हुन्छ, -1 माइनस sin a sin b हुन्छ, यो माइनस यता गएपछि cos a cos b माइनस यो र आई यो a प्लस ib है। अब यसलाई हामी गर्यौँ भने के हुन्छ, cos a प्लस b प्लस
आई साइन ए प्लस बी, यो र यो। अब यो पनि ए प्लस आइबी हो भने अब सिन्स देयरफोर फ्रम इक्वेसन 1 यहाँ लेखिदेऊ हैन, इक्वेसन ए फ्रम इक्वेसन ए कस ए प्लस बी इक्वल टू र साइन ए प्लस बी इक्वल टू इक्वेट गर नि त। कस ए प्लस बी भनेको कस ए कस बी माइनस साइन ए साइन बी र यता कस ए साइन ए कस बी प्लस कस ए साइन बी, दुईटै हाम्रो प्रुफ भयो सिम्पली है। अब आइलर्स नभनेर डी मोइभरिजबाट आई स्क्वायर इक्वल टू -1 प्रुफ फ्रम डी मोइभरिज थ्योरम भनेको छ। लास्टमा हामीलाई के भनेको छ भने क्वेसन बी हेर, त्यसपछि 9 र 10 हाम्रो बचेको छ। 9 र 10 गर्छौँ नै, पहिला बी हेरिहालौँ। डी मोइभरिज थ्योरमबाट के भनेको छ, आई स्क्वायर इक्वल टू -1 प्रुफ गर्न भनेको छ। एलएचएस पावर एन हो यो 0 प्लस आई, यसलाई हामी के लेख्न सक्छौँ, आर भनेको 1 हो। यसलाई पोलर फर्ममा R1 हो कस थीटा प्लस आई साइन थीटा, थीटा भनेको tan इन्भर्स y 1/0 भनेको 90 डिग्री, यहाँ पावर 2 छ। अब डी मोइभरिज थ्योरमले के भन्छ भने कस थीटा प्लस आई साइन थीटा पावर n छ भने n थीटा कस 2 × 90। डी मोइभरिज थ्योरम अघिदेखि हामीले धेरै गरेको छौँ। आई साइन 90 × 2 या फिर 2 × 90 कति हुन्छ, कस 180 प्लस आई साइन 180। 180 भनेको यो 0 हो, कस 180 भनेको -1 प्रुभड आरएचएस भयो। अब कन्सेप्चुअल दुईटा क्वेसन जुन छ 9 र 10 त्यो नगर्नुको मेन रिजन यो हो कि हाम्रो त्यो कन्सेप्चुअल क्वेसन हो। कन्सेप्चुअल क्वेसन कन्सेप्टको आधारमा हामी कन्सेप्टको बेसिसमा गर्छौँ मैले है। अलिकति पेसेन्स राख र त्यो दुईटा क्वेसन बुझ्ने कोसिस गरौँ। त्यो क्वेसन भन्दा अगाडि म के भन्न चाहन्छु भने थीटा जस्तै ए प्लस आइबी छ नि, यसलाई ज्योमेट्रिकल रिप्रेजेन्टेसन यसको ए हो, आइबी भनौँ, ए प्लस ए या ए र बी भनौँ। यो रियल जेड कम्प्लेक्स नम्बरको यो जेड इक्वल टू यति हो भने यो इमेजिनरी जेड जसलाई हामी आई भनेर डिनोट गरेको छौँ। ए प्लस आइबी यस्तो छ। अब यसको थीटा भनेको नि, थीटा सपोज यो π/4 45 डिग्री छ भने नि, थीटा π/4 यसलाई हामी के भन्छौँ भने आर्ग्युमेन्ट इक्वल टू π/4। आर्ग्युमेन्ट अफ जेड इक्वल टू π/4 हो। आर्ग्युमेन्ट भनेको त्यो कम्प्लेक्स नम्बरलाई पहिला फिगरमा बुझौँ अनि त्यसपछि आर्ग्युमेन्ट के हो, आर्ग्युमेन्ट हामी बुझ्छौँ। अब आर्ग्युमेन्ट बुझिसकेपछि हामीलाई अर्को के कुरा छ भने कन्जुगेटको यसको कन्जुगेट जेड कम्प्लेक्स नम्बर हो भने दिस इज कल्ड कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर। हामीले 11 मा पढेको कन्जुगेट भने के हो भने नि ए त ए नै हुन्छ तर यो बी चाहिँ चेन्ज हुन्छ, ए र माइनस बी जसलाई हामी ए माइनस आइबी भन्छौँ। जेड कन्जुगेट इक्वल टू ए माइनस आइबी भन्छौँ। अब कन्जुगेट फिगरबाट बुझ्यौँ π/4 हो भने कन्जुगेटको एङ्गल कति हुन्छ 360 माइनस π/4 कन्जुगेटको एङ्गल हुन्छ। अब इफ जेड बी अ कम्प्लेक्स conjugate of a complex number, prove that argument of z equal to 2 by argument of minus z. Argument of z equal to 2 pi minus argument of z dash 9 number page number 75 को हेर। if z is a भनेको यो चाहिँ conjugate हो अरे। since let
a plus ib be complex number, then its conjugate will be a minus ib. Now representing it in polar form. पोलर फर्ममा रिप्रेजेन्ट गर्यौं भने फिगरबाट हामीलाई थाहा छ a र b यो हो। सिमिलरली यो यदि थीटा हो भने यो पनि थीटा नै हुन्छ, यो a माइनस b हुन्छ। यो सपोज z हो भने z को कन्जुगेट यस्तो हुन्छ है। सिन्स फ्रम फिगर यति हामी बुझ्न सक्छौं। या फेरि हामी सिम्पली के निकाल्न सक्छौं भने थीटा अफ के छ, या फिर आर्गुमेंट ऑफ z इक्वल टू tan इनवर्स b बाई a। सिमिलरली आर्गुमेंट ऑफ z डैश इक्वल टू tan इनवर्स माइनस b बाई a विच इज इक्वल टू 2 पाई माइनस tan इनवर्स b बाई a। फिगरबाट पनि बुझ्यौं, यहाँबाट पनि हामीले बुझिसक्यौं, सबै कुरा क्लियर छ। अब सपोज tan इनवर्स 30 डिग्री हो, यो b बाई a भनेको 30 डिग्री हो भने यो भनेको हाम्रो कति हुन्छ 360 माइनस 30 डिग्री। 360 भनेको 2 पाई हुन्छ हो। यसरी हामी यसलाई कन्सेप्चुअल बेस्ड क्वेशन हो, यसलाई यसरी नै हामी प्रुभ गर्छौं। अब हामीलाई के एउटा कुरा प्रुभ गर्न भनेको छ, zn प्लस 1 बाई zn इक्वल टू 2 sin n थीटा i। वेयर यसमा पनि के भनेको छ भने z इक्वल टू cos थीटा प्लस i sin थीटा। अब z को पावर n इक्वल टू के हुन्छ, यसको पावर n, z को पावर n भनेको cos n थीटा प्लस i sin n थीटा हो। z को पावर n यति छ, माइनस n हामी के गर्छौं भन्दा नि cos माइनस n थीटा प्लस i sin माइनस n थीटा। किनभने 1 बाई zn भनेको z को पावर माइनस n हो। n भनेको एउटा नेचुरल नम्बर हो भने है, या इन्टिजर नै भनौं भने त्यो n ट्रू हुन्छ सबैको लागि। cos को पावर cos माइनस nx भनेको हामीले फेरि पनि थाहा छ cos nx माइनस i sin n थीटा है। यहाँ माइनस छ, सरी यहाँ हाम्रो माइनस छ क्वेशनमा। क्वेशन एकपल्ट हेरिहाल, पेज नंबर 75, पेज नंबर 75 सायद क्वेशन नंबर 10 हो है। पेज नंबर 75 क्वेशन नंबर 10 मजाले हेरौं। अब दुईटैले हामी एड गरौं न त। zn प्लस 1 बाई zn इक्वल टू zn प्लस z को पावर माइनस n इज इक्वल टू, अब यो र यसलाई जोडौं के हुन्छ, सरी माइनस छ भने यो र यसलाई घटाम के हुन्छ 2i sin n थीटा या 2 sin n थीटा i। देयरफोर आरएचएस प्रूफ। अब त्यही यहाँ प्लस दिएको भए के हुन्थ्यो, दुईटैलाई हामी एड गर्थ्यौं 2 cos n थीटा हुन्थ्यो। बेसिक कुराहरु यहीसम्म हो। हामीले जति पनि कन्सेप्ट गरेको छौं र यहाँ दुईटैको कोरिलेसन मिलाएर है, कन्सेप्ट र एक्सरसाइजको कोरिलेसन जबसम्म हाम्रो मिल्दैन, कोरिलेसन भनेको दुईटैको प्यारलली जबसम्म गर्दैनौ तबसम्म हाम्रो क्वेशनहरु राम्रोसँग हुने स्टेजमा हुँदैन।